श्रीलङ्कामा गरियो आर्थिक सङ्कट, राष्ट्रपतिको घर घेराउ। श्रीलङ्कामा खाद्य सङ्कट चुलिँदै जान थालेपछि त्यहाँका राष्ट्रपति गोटाबाया राजापछिको घर अगाडि हिंसात्मक प्रदर्शन भएको छ। केही समय यता श्रीलङ्कामा 13 घण्टासम्म लोडसेडिङ, पेट्रोलियम पदार्थको सङ्कट, खाद्य सङ्कट र औषधिहरूको चरम अभाव देखिन थालेपछि प्रदर्शनकारीहरूले राष्ट्रपति राजापापछिको घर अगाडि हिंसात्मक प्रदर्शन गरेको बीबीसीले जनाएको छ। शान्तिपूर्ण रूपमै सुरु भएको प्रदर्शन केही समयपछि भने हिंसात्मक पदमा पुगेको थियो। प्रदर्शन नियन्त्रण बाहिर जान थालेपछि प्रहरले असर ग्यास, पानीका फोकाहरूको प्रयोग गरेको थियो। केही प्रदर्शनकारीहरूलाई प्रहरले पक्राउ समेत गरेको छ। प्रदर्शनकारीलाई राष्ट्रपति राजापापछिले अतिथिवादी तत्त्वको संज्ञा दिएका छन्। प्रदर्शनकारीहरूले सुरक्षार्थ खटिएका प्रहरीलाई ढुङ्गा प्रहार गर्न थालेपछि स्थिति नियन्त्रण बाहिर गएको थियो। श्रीलङ्कासँग अब पेट्रोलियम पदार्थ खरिदका लागि समेत पर्याप्त रकम नभएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय देखिएको सङ्कटका कारण श्रीलङ्कामा उद्योग क्षेत्र, शिक्षा क्षेत्र समेत धराशी बन्दै गएका छन्। पेट्रोल पम्पका पेट्रोलियम पदार्थका लागि र ग्यास पसलका अगाडि ग्यास सिलिन्डरका लागि मानिसहरूको लामो लाइन देख्नु श्रीलङ्काको दिनचर्या जस्तै भइसकेको छ। लाम लागेकै अवस्थामा ढलेर अहिलेसम्म 5 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री पत्नी राणाले घरबाट व्यक्तिगत तहबाट सुरुवात गरेको काङ्ग्रेस र भाजपा बीचको राखीको नीतिलाई देउवाली भारत भ्रमणको दौरानमा नयाँ दिल्लीमा रहेको भाजपा मुख्यालयमा छिरेर संस्थागत गर्न थालेको देखाएको छ। मैले भाजपाका साथीहरूलाई सधैँ भनेको कुरा चाहिँ के हो भने नेपालको संविधान बन्दा धर्म संस्कृतिलाई संरक्षण गर्ने भनेको छ। जस्तै हिन्दू धर्म संरक्षण गर्ने हो। हाम्रोमा करिब 80% हिन्दू छन्। हाम्रोमा धर्म स्थानान्तरण गर्न पाइँदैन, कानुनले दण्डी भनेकै छ। गाई हाम्रो राष्ट्रिय जनावर छ, त्यसलाई गाई बध र बिक्री कानुन अनुसार दण्डी छ भनेकै छ उनले भने। तर भारतले आफ्नो मुलुक र भाजपाकै बलियो उपस्थिति रहेको राज्य सकारात्मकमा यतिको कानुन लागू गर्न सकेका छैनन्। उपाध्यक्ष नेपाल र त्यहाँको संविधानले ग्यारेन्टी गरेको कुरामा मिलेर जाने क्रममा भाजपालाई स्पष्ट गर्नुपर्ने मान्छन्। भारतमा नेपालमा लगायत संविधान बन्यो भनेर हल्ला फैलाएको छ। त्यसैले हाम्रो राम्रो व्यवहार र प्रस्तुतिलाई ठिक रूपमा ल्याउन आवश्यक छ भन्ने कुरामा प्रश्न पार्नुपर्छ उनले भने। पूर्व प्रधानमन्त्री तथा भारतका लागि पूर्व राजदूत शेखर बहादुर थापा पनि प्रधानमन्त्री देउबाको नेतृत्व रहेको काङ्ग्रेस र भाजपा बीचको सम्बन्ध कसरी अघि बढ्छ भन्ने अहिले नै आकलन गर्न नसकिने बताउँछन्। उनीहरू बीचमा भेटवार्ता भएका छन्। अहिले नै यी दुई पार्टी बीचको सम्बन्ध कसरी अघि बढ्छ भन्ने बेला आइसकेको छैन उनले भने। अब आउनुहोस् अर्को समाचारतर्फ लाग्यो। अँध्यारो हुँदै आएपछि भिड आक्रोशित हुँदै गयो। प्रहरीलाई नै लखेड्न थाल्यो। दोहोरो झडप बढ्दै जाँदा रातको 9 बजेको थियो। इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक इन्सपेक्टर रोमन राज अर्यालले भने सानो गेटबाट भागाभाग हुन थाल्यो। प्रहरीमाथि सिसाका बोतल, ढुङ्गा, मुढा बर्सिन थाले। त्यही क्रममा उर्लिएको भिडले उर्मिलामाथि आक्रमण गर्यो। उनले ज्यान जोगाउन सकिनन्। घाँटीमा धारी र हतियारले प्रहार भयो। अरूलाई सुरक्षित गर्न ड्युटीमा खटेकी उर्मिला अपराधीको हातबाट मारिन्। अरूलाई जोगाइन् तर आफू जोगाउन सकिनन्। इन्सपेक्टर अर्याल आफैले उर्मिलालाई मैदानमा उठाउन मोटरसाइकलमा हालेर अस्पताल पठाए। रगत्याम्य उर्मिला अचेत थिइन्। प्रहरी पोसाकमा रगत बाहिरिएको थियो। उनको मुटु धड्कन थिएन। उनलाई अस्पतालमा मृत घोषणा गर्यो। तर प्रहरी अधिकारीहरूले उर्मिला बाँच्ने आश पहिले गुमाइसकेका थिए। 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उर्मिलाको 6 महिना अघि मात्रै प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। खोटाङ माइतीघर भएकी उर्मिलाको विवाहपछि घर उदयपुर हो। उनका श्रीमान इलाममा कार्यरत थिए। उर्मिलाका दाइ पनि प्रहरी सेवामा मोरङ कार्यरत छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुईजनालाई प्रहरीले 12 घण्टाभित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी रगत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी आडबाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल, एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा बुद्धा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको
परिषद जेसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरिएको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी, घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरूमध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले